हेलो, वेलकम बैक टू माय यूट्यूब चैनल। सो आज सारी मौसम एउटा आइपैड मिनी। सो इसमें एप्लिकेशन इंस्टल करता इंस्टल होते हैं। सो किनभने इसमें रहेको छ एंड्रॉइड वर्जन 9, एंड्रॉइड भन्दा सॉरी इसमें रहेको छ आईओएस वर्जन 9.3.5। सो इसमें यूट्यूब इंस्टल होते हैं। सो देखा चाहिए सो सर्च में गए हाँ यूट्यूब यूट्यूब। सो देख सकता यूट्यूब मैं डाउनलोड करें। सो देखना सकूँ अनेबल टू पर्चेस यूट्यूब वाच लिसन स्ट्रीम इज नॉट कम्फर्टेबल विथ दिस आईपॉड बने। सो यो आइपड में यूट्यूब सपोर्ट करतेन क्योंकि यो इसमें आईओएस वर्जन 9.3.5। सो यूट्यूब आईओएस वर्जन सपोर्ट करने आईओएस 10 देखि मत सपोर्ट कर। अर्को कुरा धेरे जसो प्रब्लम से गेमिंग को लगी धेरे जसो पब्जी फ्री फायर खेलने को लगी है आईपैड में पुरानो वर्जन छ आईपैड तर उन्हीं गेम खेल चाहन। सो पब्जी आईपैड जस्त फ्री फायर धेरे हो पब्जी है पब्जी खेल चाहन। सो मैं पब्जी डाउनलोड करें। सो देखने सकता अनेबल टू पर्चेज पब्जी थर्ड एनिवर्सरी इज नॉट कम्पेयर विथ आईपैड बने। मैं फ्री फायर भी ट्राई करें। फ्री फायर चाहिँ हुँदै रहेछ से ओके पब्जी चाहिँ हुँदैन भएन है। सो यसलाई चाहिँ फिक्स गर्न सकिन्छ कसरी चाहिँ हामीले आइपैडमा आइपैड आइफोन जस्तो कि आइफोन 4, 4S इनहरूमा 5G इनहरूमा चाहिँ यो प्रब्लम छ होइन यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। फर्स्ट अफ अल हामीले जुन एप्पल आइडी इसमें यूज गरेको छ त्यो एप्पल आइडी चाहिँ जुन हामीले इसमें यूज गरेको एप्पल आइडी छ त्यो एप्पल आइडी चाहिँ हामीले यूज गर्नुपर्ने हुन्छ आईओएस 10 बाट माथि भएको जुनमा आईओएस वर्जन 10 देखि माथि हुनुपर्ने छ। सो त्यसमा चाहिँ हामीले फर्स्ट साइनिङ गर्नुपर्ने हुन्छ यो अकाउन्ट। सो देख्न सक्नुहुन्छ सो यसमा रहेको छ आईओएस वर्जन 4.4। सो त्यसैले जुन हामीले हामीसँग अर्को डिभाइसमा आईओएस 10 देखि माथि रहेको आईओएस वर्जन 10 भन्दा माथिको वर्जन भएको आईओएस डिभाइसमा चाहिँ हामीले एप्पल आइडी कनेक्ट गर्नुपर्ने हुन्छ। सो कनेक्ट गरिसकेपछि हामीले के चाहिने हो जुन आई जुन यसमा सपोर्ट गर्दैन त्यो के चाहिने हो त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो यूट्यूब ओके यूट्यूब चाहिए। सो यूट्यूबले चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो डाउनलोड गर्नुपर्ने हुन्छ। सो डाउनलोड गरिसकेपछि सो हामीले जुन आइओएस 10 भन्दा माथि अप भएको वर्जनमा डाउनलोड गरिसकेपछि त्यही एकाउन्ट चाहिँ यसमा युज गर्नेछौँ। युज गरिसकेपछि हामी प्ले स्टोरमा जान्छौँ। सो देख्नुहुन्छ फेरि पनि देखाउन चाहन्छु युट्युब युट्युब ओके युट्युब स्टुडियो आयो। सो सरी ओके युट्युब सो देख्न सक्नुहुन्छ हामीले यस डिभाइसमा सेम एकाउन्ट एड गरेर तर पनि अनेबल टु पर्चेस छ। सो यसले कसरी फिक्स गर्न भनेर सकिन्छ भनेर देखाउन गइरहेको छु। सो यसमा कनेक्ट गरिसकेपछि हामीले यसमा एकाउन्ट कनेक्ट गर्नुपर्ने हुन्छ जुन हामीलाई चाहिएको जुनमा सपोर्ट छैन त्यसमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो कनेक्ट गरिसकेपछि हामीले यसमा डाउनलोड गरिसकेको भएको कारणले हामीले पर्चेसमा जानुपर्ने हुन्छ। पर्चेसमा गएपछि यहाँ देख्न सकिन्छ हामीले यो एकाउन्टबाट अर्को फोनमा जति पनि एप्लिकेसन डाउनलोड गरेको छ सो सबै एप्लिकेसनहरू देखाउँछ।
सो हामीले चाहिएको छ युट्युब जुन अघि चाहिँ सपोर्ट थिएन सो हामीले तल देखिन्छ म पर्चेसमा गइसकेपछि युट्युबमा क्लिक गर्छु सो एकछिन वेट गर्छु सो देख्नुहुन्छ डु यु वान्ट टु डाउनलोड दिस लास्ट कम्प्लिटेड भर्जन दिस भर्जन अफ युट्युब वाच लिसन सो डाउनलोड गर्छु सो देख्न सक्नुहुन्छ अघिसम्म हाम्रो यस डिभाइसमा चाहिँ युट्युब सपोर्ट थिएन तर अहिले युट्युब डाउनलोड भइसकेको छ सो पब्जी पनि ट्राई गरिदिउँ है गेमरहरूको लागि होइन सो क्यान नट डाउनलोड सो पब्जी चाहिँ गरेन है सो यसको लागि सरी तर युट्युब देख्न सक्नुहुन्छ युट्युब डाउनलोड भइसकेको छ सो मेसेज फेसबुक सो यसरी नै सबै कुराहरू जति पनि तपाईँलाई चाहिएको चिजहरू छ सो सेम सेम एप्पल आइडी चाहिँ तपाईँले आइओएस 10 माथि भर्जन भएको आइओएस डिभाइसमा कनेक्ट गरेर एप्लिकेसन डाउनलोड गरेर त्यही एप्लिकेसन चाहिँ अर्को डिभाइसमा युज गरेर पर्चेसमा गएर चाहिँ तपाईँले चाहिएको कुराहरू सो डाउनलोड गर्न सक्नुहुन्छ सो युट्युब डाउनलोड गरिसकेको छु सो एकछिन वेट गर्छु डाउनलोडको लागि सो हामीले जति पनि चाहिएको एप्लिकेसनहरू छ यहाँबाट सबै डाउनलोड गर्न सकिन्छ सो देख्न सक्नुहुन्छ हाम्रो डाउनलोड हुँदैछ एकछिन वेट गर्छु ओके सो देख्न सक्नुहुन्छ मेरो युट्युब इन्स्टल भइसकेको छ सो म के भिडियोहरू प्ले पनि गरेर देखाइदिन्छु ओके युट्युब साइन आउट सो देख्न सक्नुहुन्छ भिडियो पनि प्ले भइसकेको छ सो यसरी नै हामीले चाहिँ कुनै पनि एप्लिकेसनहरू जुनसुकै आइओएस डिभाइसमा पनि जो सपोर्ट छैन त्यसलाई चाहिँ यसरी नै अर्को आइओएस डिभाइसमा एप्पल आइडी युज गरेर चाहिँ हामीले फिक्स त्यस एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्न सकिन्छ सो देख्नुहुन्छ क्रोम डायग्राम
सो अनेबल टू पर्चेस भनेको छ सो हम पर्चेस में जान्छौं त्यसपछि हम यहाँ हेर्छौं क्रोम सो क्रोम हेर्छौं यहाँ सो यहाँ देख्न सकिन्छ क्रोम सो देख्न सक्नुहुन्छ अघि अनेबल टु पर्चेस भनेको थिए नट कम्प्लिकेटेड भनेर देखाइएको थियो कि यो यस डिभाइसमा चाहिँ यो एप्लिकेसन डाउनलोड हुँदैन सपोर्ट गर्दैन भनेर देखाएको थिएँ तर अहिले देख्न सकिन्छ डाउनलोड भएको छ सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला सुझाव सल्लाह दिनुहोला र भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टीमा दबाइदिनु होला सो थ्याङ्क यू गाइज